साथीहरू, यदि कुनै पनि बिजनेसलाई अगाडि बढाउनु छ भने प्रचार प्रसार यानि कि एडभर्टाइजमेन्टले सबैभन्दा ठुलो भूमिका खेलिरहेको हुन्छ। अहिलेको वर्तमानको कुरा गर्ने हो भने विश्वभरिमा सबैभन्दा ठुलो एडभर्टाइजमेन्टको कम्पनी हो गुगल एड्स, यानि कि कुनै पनि कम्पनी होस्, कुनै पनि संस्था होस्, कुनै पनि नयाँ प्रोडक्ट होस्, कुनै पनि नयाँ स्टार्टअप होस्, त्यसको प्रचार प्रसार हुन्छ गुगल एड्सबाट। तर गुगल एड्स चलाउन जान्ने व्यक्तिहरू अहिले पनि एकदमै सीमित छन्। नेपालमा होस् या त फेरि अन्य देशहरूमा धेरै यस्तो व्यक्तिहरू छैनन् जसलाई गुगल एड्स चलाउन आओस्। त्यसैले गर्दाखेरि यो भिडियो तपाईँहरूको लागि लिएर आएको छु। होइन, यदि तपाईँहरूलाई गुगल एड्स चलाउन आउँछ भने, चलाउन सिक्नुभयो भने कति तरिकाले तपाईँले पैसा कमाउन सक्नुहुन्छ त, त्यसै सन्दर्भमा टोटली मैले 5 तरिकाहरू एक्सप्लेन गरेको छु यो भिडियोमा। र भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोस्। र यो पनि तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि कुनै पनि नयाँ साथीले फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ र फर्स्ट टाइम मेरो युट्युब च्यानलमा आउनुभएको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न पनि नभुल्नुहोला। पहिलो तरिकाको कुरा गर्नुपर्दाखेरि त्यो फ्रिलान्सिङ गरेर, होइन, यहाँनिर तपाईँलाई बताइदिउँ कि फ्रिलान्सिङ दुई तरिकाको हुन्छ, एउटा अफलाइन र एउटा अनलाइन हुन्छ। सबैभन्दा पहिलो अफलाइनको बारेमा जानौँ हामीले। अफलाइन भनेको तपाईँ रहेको टाउन, तपाईँ रहेको सिटीको वरपर धेरै यस्तो स्टार्टअपहरू, नयाँ प्रोडक्टहरू लन्च भइरहेको हुन्छ, होइन, र त्यो अवस्थामा तपाईँले सिधै ओनरसँग गएर कुरा गरेर तपाईँले आफ्नो सर्भिसको बारेमा जानकारी दिएर उसको सेलमा हेल्प गर्नुपर्ने हुन्छ। र अभियसली यदि तपाईँले उसको प्रोडक्टलाई सेल गर्नमा मद्दत गर्नुभयो भने, उसको सेल, उसको बिजनेस ग्रो भयो भने त्यसबाट केही रकम तपाईँले पनि पाउन सक्नुहुन्छ स्योरली, होइन। र अब अनलाइनको कुरा गर्नुपर्दाखेरि अनलाइनमा धेरै यस्तो वेबसाइटहरू छन्, त्यो वेबसाइटमा लगइन गरेर तपाईँले सजिलै क्लाइन्ट पाउन सक्नुहुन्छ। जस्तै कि upwork.com भयो, freelancer.com भयो, अनि त्यसपछि fiverr.com भयो, अरू पनि छन्, र तर यो 3 मुख्य हुन्। दोस्रो तरिकाको कुरा गर्नुपर्दाखेरि एज अ गुगल एड्स कन्सल्टेन्ट ओपन गरेर पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। यसको भन्नुको मतलब के भन्दाखेरि, तपाईँको टाउन, तपाईँको एरिया, तपाईँको सिटीमा एउटा सानो अफिस जस्तो खोल्नुहोस्, होइन, त्यहाँनिर यदि तपाईँलाई गुगल एड्स चलाउन आउँछ भने यस्तै तपाईँको वरपर रहेको बिजनेसहरूलाई समात्नुहोस्, होइन, 2-4, 10, 100 बिजनेस, 100 क्लाइन्टलाई भेट्नुभयो भने केही नभए 5-7, 10 क्लाइन्ट त तपाईँले अवश्य नै भेट्नुहुन्छ, होइन। सुरुमा अलिदिन स्ट्रगल गर्नै पर्ने हुन्छ तपाईँ हामीले कुनै पनि यदि बिजनेस स्टार्ट गर्दाखेरि। त्यसैले यसमा पनि सेम त्यस्तै हो, यदि तपाईँलाई गुगल एड्स चलाउन आउँछ भने तपाईँले आफ्नो सर्भिसेसलाई, तपाईँको कामलाई अरू सामु लैजानुपर्ने हुन्छ, किनकि कसैलाई पनि थाहा हुँदैन तपाईँले के काम गर्दै हुनुहुन्छ। तपाईँको वरपर रहेका नयाँ अफिस हुन्छ कि कुनै नयाँ प्रोडक्ट लन्च भइरहेको छ कि कुनै नयाँ बिजनेस स्टार्ट भइरहेको छ कि, होइन, उनीहरूलाई आफैले गएर भेट्नुपर्ने हुन्छ र आफ्नो कामको बारेमा जानकारी दिनुपर्ने हुन्छ। यस्तै गर्दा यदि तपाईँले 1000 क्लाइन्टलाई तपाईँले भेट्नुभयो, होइन, 1000 किनभने 5-10 क्लाइन्टले तपाईँलाई काम दिन्छन् नै, होइन। सुरुमा अलिकति स्ट्रगल गर्दै यसरी क्लाइन्ट समात्नुभयो भने, र यदि राम्रो काम, राम्रो सर्भिस दिनुभयो र उनीहरूको बिजनेसलाई अगाडि बढाउन मद्दत गर्नुभयो भने उनीहरूले नै राम्रो रिभ्यू दिनेछन्, र पछि गएर तपाईँले क्लाइन्ट खोज्नु पर्दैन, क्लाइन्टले तपाईँलाई खोज्दै आउनेछन् कि मेरो बिजनेसलाई पनि अगाडि बढाइदेऊ, सेल बढाइदेऊ भनेर। तेस्रो तरिकाको कुरा गर्नुपर्दाखेरि त्यो अफिलिएट मार्केटिङ गरेर, अफिलिएट मार्केटिङ भनेको कुनै पनि सामानलाई बेच्नमा मद्दत गरे बापत त्यहाँबाट केही पर्सेन्ट कमिसन पाउनुलाई अफिलिएट मार्केटिङ भनिन्छ, होइन। तपाईँले युट्युब हेर्दाखेरि, फेसबुक हेर्दाखेरि त्यहाँनिर धेरै सामानहरूको प्रचार प्रसार तपाईँले देख्न सक्नुहुन्छ, त्यो पनि एउटा अफिलिएट मार्केटिङ गरेको, त्यो पनि गुगल एड्सबाट गर्न मिल्छ। कुनै पनि सामानलाई तपाईँको आफ्नै टाउन सिटीमा अलिकति राम्रो सामान, महँगो सामान छ भने त्यसरी एड चलाउन सक्नुहुन्छ, त्यो सामानलाई बिकाउनमा मद्दत गर्न सक्नुहुन्छ। फर इक्जाम्पल, कुनै पनि सामानको मूल्य 1000 छ भने तपाईँले 1000 नभएर 1100 राखेर तपाईँले 100 कमिसन खान सक्नुहुन्छ त्यसरी, होइन। यो त भयो अफलाइन तरिकाले। र अनलाइनमा पनि यदि गर्न चाहनुहुन्छ भने धेरै यस्तो वेबसाइटहरू छन्, प्रोडक्टहरू छन्, सामानहरू छन्, त्यो सामानलाई सेल गर्नमा मद्दत गर्नुहोस् र त्यहाँबाट पनि तपाईँले राम्रो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। गुगल एड्सबाट पैसा कमाउने चौथो तरिकाको कुरा गर्नुपर्दाखेरि त्यो गुगल एड्स ट्रेनिङ दिएर तपाईँको वरपर धेरै यस्तो स्टुडेन्टहरू तपाईँले सजिलै पाउन सक्नुहुन्छ, जसले गुगल एड्स सिक्न खोजिरहेको छन्, होइन, आफ्नो स्किललाई बढाउन खोजिरहेको छन्, र त्यो सिकेर उनीहरूले पनि पैसा कमाउन चाहन्छन्, होइन, सजिलै पाउन सक्नुहुन्छ। हो, यस्तै गरेर तपाईँले आफ्नो सर्भिसेसलाई एउटा प्रचार बनाएर त्यसलाई
गुगल एड्स चलाएर तपाईँ आफ्नो सर्भिसेसलाई सेल गरेर राम्रो आम्दानी गर्न सक्नुहुन्छ। पाँचौँ र अन्तिम तरिकाको कुरा गर्नुपर्दाखेरि त्यो कोर्स सेल गरेर यदि तपाईँहरूलाई गुगल एड्स राम्रोसँग आउँछ भने एउटा भिडियो फर्मेट बनाएर त्यसलाई सजिलै सेल गर्न सक्नुहुन्छ आफ्नो वरपर। धेरै जस्तो व्यक्तिहरू सजिलै भेट्न सक्नुहुन्छ, स्टुडेन्टहरू भेट्न सक्नुहुन्छ जसले गुगल एड्स सिक्न खोजिरहेको छ, त्यो सिकेर उसले पनि आफ्नो लाइफमा केही गर्न खोजिरहेको छ, आफ्नो बिजनेस गर्न खोजिरहेको छ, अरूको बिजनेसलाई बढाउनमा हेल्प गर्न खोजिरहेको छ। स्योरली उनीहरूले तपाईँको कोर्स किन्नेछन् र जति सेल हुन्छ त्यति पैसा तपाईँले कमाउन सक्नुहुन्छ। एनिवे साथीहरू, यो थियो पाँचवटा तरिका। यदि तपाईँलाई गुगल एड्स चलाउन आउँछ भने यो पाँचवटा तरिकाबाट सजिलै पैसा कमाउन सक्नुहुन्छ। र अर्को कुरा यहाँनिर के भन्न चाहन्छु भन्दाखेरि, अहिलेको अवस्थामा हरेक व्यक्तिलाई कुनै न कुनै स्किल आउनै पर्ने हुन्छ। यदि तपाईँलाई स्किल आउँछ भने आफ्नै देश होस् या त फेरि विदेशमा होस्, राम्रो आम्दानी राम्रो सेलेरी कमाउन सक्नुहुन्छ। यदि तपाईँलाई कुनै स्किल नै आउँदैन भने कोहीले पनि तपाईँलाई राम्रो पेमेन्ट दिँदैन। जहाँ पनि काम गर्नुहोस्, जति पनि बिहानदेखि साँझसम्म 12 घन्टा 14 घन्टा 16 घन्टा काम गर्नुहोस्, सेलेरी हुँदैन। त्यसैले स्किल हाम्रो लाइफमा मोस्ट इम्पोर्टेन्ट छ। मैले यो भन्दैन कि तपाईँले गुगल एड्स नै सिक्नुहोस् भनेर, होइन। मेरो युट्युब च्यानलमा धेरै यस्तो स्किलको बारेमा मैले कुरा गरेको छु र त्यहाँनिर पनि गएर तपाईँले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, होइन। र त्योमध्ये कुनै पनि एउटा तपाईँलाई मन परेको स्किललाई अलिकति 5-6 महिना 7 महिना टाइम दिएर सिकेर, होइन, अलिकति आफूलाई परिपक्व बनाउनुहोस् अनि त्यसपछि त्यही फिल्डमा काम गर्न थाल्नुहोस्, होइन। अलिकति टाइम दिनुहोस्, आतेर केही पनि हुनेवाला छैन। कुनै पनि काम आजै सुरु गरेर भोलिबाट तपाईँले पैसा कमाउन सक्छु, राम्रो पैसा कमाउन सक्छु भनेर त्यस्तो नसोच्नुहोस्। बिना टाइम नदिकन केही पनि हुनेवाला छैन। टाइम दिनुहोस्, आफूले आफूलाई ट्रस्ट गर्नुहोस्, विश्वास गर्नुहोस्, मेहनत गर्नुहोस् र मेहनतको फल अवश्य पाउनुहुन्छ, त्यसमा कुनै पनि शङ्का छैन। एनिवे साथीहरू, कुराकानी धेरै भयो, होइन। आई होप कि तपाईँलाई भिडियो मन पऱ्यो होला, र यदि भिडियो मन पऱ्यो भने लाइक गर्न नभुल्नु होला। र साथै साथ यदि कोही पनि नयाँ साथीले फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न पनि नभुल्नु होला। र अर्को भिडियोमा फेरि पनि हामी चाँडै नै भेट्नेछौँ। त्यति बेलासम्मको लागि नमस्कार।